आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसै घन्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यन्त्रीकरणबाट म प्रस्तुता नारायणी थापा। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउनेछौँ। आजको कार्यक्रममा तरकारी खेती गर्दा प्रयोग गरिने येल्लो ट्र्याप अर्थात् मोही पासोको बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ। गोलभेडा नेपालको प्राय सबै भान्सामा प्रयोग हुने एक प्रमुख तरकारी बाली हो, जसको ताजा तथा प्रशोधित उत्पादनको माग बढ्दो छ। तर विभिन्न किसिमका रोग तथा किराहरूले गोलभेडामा निकै क्षति पुर्याइरहेको देखिन्छ। यी मध्ये टमाटरको पात खन्ने किरा टुटा लिफ माइनर र गोलभेडाको एक अत्यन्त विनाशकारी किरा हो। दक्षिण अमेरिकामा उत्पत्ति भएको यो किरा तीव्र गतिमा युरोप, नाइजेरिया र एसियामा फैलिँदै गएको छ। नेपालमा यो किरा भित्रिएको पुष्टि नेपाल कृषि अनुसन्धान परिषदद्वारा 2073 जेठ 3 गते भएको थियो। टुटाले गोलभेडा बाहेक आलु, भेन्टा, भेडे खुर्सानी, धतुरो जस्ता सोलानसियालाई परिवारमा पर्ने बालीहरूमा असर गरेको पनि पाइएको छ। यो किराको लक्षण किरमिर परेको लेखेको जस्तो सुरुङ अन्य पात खनुवा जस्तो देखिए तापनि यसको क्षति अलिक फरक र भयानक हुन्छ। यसको व्यवस्थापन बेलैमा गर्न नसके 100% पनि नोक्सानी बेहोर्नु पर्ने हुन सक्छ। यसले पातको हरित कण खाएर बाहिरी झिल्ली मात्र बाँकी राख्दछ र बिस्तारै बिरुवाको मुना, डाँठ र फलाममा समेत नोक्सान पुर्याउने गर्दछ। किराको जीवन चक्र टुटा बेसक अवस्थामा 5-6 मिटर लम्बाइ भएको खैरो खरानी रङ तथा कालो धब्बा भएको हुन्छ। यो रातिमा सक्रिय हुन्छ भने दिनमा पात बोटको मुनि झारमा लुक्ने गर्दछ। बेसक पोथीले सेतो हल्का पहेँलो रङका ससाना अण्डा आकारका फूलहरू पातको मुनि झारमा लुक्ने गर्दछ। एउटा बेसक पुतलीले सरदर 260 फूलहरू पार्ने गर्दछ। फूलबाट करिब एक हप्तामा अत्याधिक क्षति गर्ने सेतो लार्भाहरू निस्किने गर्दछन्, जसको रङ पछि गुलाबी वा हरियो रङको हुने गर्दछन्। यसको पहिचान यसको पछाडिको ढाडमा हुने कालो आकृतिबाट पहिचान गर्न सकिन्छ। लार्भाले पात र मुनामा सुरुङ बनाइ फलमा प्वाल पारी क्षति पुर्याउने गर्दछ। उक्त सुरुङमा कालो दिशा र किराको लार्भा अवस्थामा पनि देख्न सकिन्छ। यस किराले असर गरेको फलमा ढुसी र ब्याक्टेरिया जस्ता सूक्ष्म जीवाणुको प्रवेश भई फल कुहिएर झर्ने गर्दछन्। लार्भाको 4 अवस्था हुन्छ, जुन करिब 10 दिनको हुने गर्दछ। प्युपा लार्भा पछि करिब एक हप्ताको सुस्त अवस्था प्युपा अवस्था भनिन्छ, जसमा किरा जमिनमा वा बिरुवाकै कुनै भागमा अचल अवस्थामा बस्ने गर्दछन्। टुटाको प्युपा 20-25 डिग्री सेन्टिग्रेडको तापक्रममा यसको जीवनचक्र करिब 24 दिनमा पूरा हुने गर्दछ। संक्रमित गोलभेडा भारतबाट आयात गर्दा नेपालमा प्रवेश गरेको टुटा संक्रमित तथा क्षतिग्रस्त गोलभेडाका फल तथा बेर्ना ओसार पसारका क्रममा एक ठाउँबाट अर्कोमा फैलिन सकिन्छ। नेपालमा टुटा एप्सोलुटा काठमाडौँ वरिपरिका जिल्लाहरू काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, धादिङ लगायतका जिल्लाहरूमा टमाटर उत्पादन गरिने, साथै पश्चिमाञ्चलका पोखरा, लमजुङ र पश्चिमाञ्चलको सुर्खेतमा देखिएको पुष्टि भएको छ। टुटाको नियन्त्रण कुनै पनि एकल विधिबाट सम्भव हुँदैन। यसका लागि एकीकृत किराको व्यवस्थापन गर्न यसको जीवनचक्र, हावा, पानी, वातावरण आदिको ज्ञान हुनु जरुरी हुन्छ। मोहनी पासो, प्रकाश पासो, पानीको पासो तथा च्यापच्यापे पासोको प्रयोगद्वारा पानी अनुगमन तथा धेरै मात्रामा यिनै पासो प्रयोग गरी बेसक किरालाई नियन्त्रण गर्न सकिन्छ। बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीले येल्लो ट्र्याप र टुटाको पासो फेरोनी ट्र्यापको बारेमा बताउनु भएको छ। अब हाम्रो फार्ममा यी 4 समस्या चाहिँ छैनन्, सबै हामीले चाहिँ रोकथाम गरेको छौँ। रोकथाम गर्न सबभन्दा पहिले एक नम्बरमा तपाईँले देख्नुहुन्छ यो पहेँलो टुटा, यो पहेँलो स्टिकी बोर्ड छ, यसलाई पहेँलो स्टिकी कार्ड भन्छन्। यसमा उड्ने किराहरू प्रायः सबै आएर टाँसिन्छन्, त्यसो ह्वाइट फ्लाई पनि टाँसिन्छ।
अनि माउ व्हाइट फ्लाई पोथी पनि भाले पनि टाँसिन्छ, यसको जनसङ्ख्या कम हुन्छ। त्यसपछि हामीले एउटा टनलमा दुईवटा तिनवटा चारासम्म यो चाहिँ तपाईँको 10 दिन बाद नै खप्छ। अब तपाईँले हाम्रो गोलीबुडा बोट भने व्हाइट फ्लाई पनि देख्न सक्नुहुन्न, टुटा पनि देख्न सक्नुहुन्न तपाईँले, अनि यसमा चाहिँ तपाईँले चाहिँ यो माइट पनि देख्न सक्नुहुन्न, सबै चाहिँ यो पहेँलो कागतको करामत हो। त्योदेखि बाहेक हामी के गर्छौँ भने टुटाको लागि पासो छाप्छौँ, अनि हामी हरेक 10 दिनमा दुध छर्छौँ, 1 लिटर दुधमा 15 लिटर पानी हाल्छौँ, दुध छर्छौँ, अनि अमिलो मही छर्छौँ, अनि निम छर्छौँ। त्यसबाट भएन भने मात्रै अनि हामी केमिकल छर्छौँ। अहिले चाहिँ हामी दुध, मही, निम र पहेँलो यो कागत छ त्यसको भरमा अहिले हामी चाहिँ खेती गरिरहेको छौँ। अहिले हाम्रो समस्या मैले देखिनँ, तर काठमाडौँ भ्यालीमा म जहाँ गएँ गोलीबुडाको देख्छु, मुन्टा कच्याक्क हुने भयो देख्छु, अनि त्यहाँको चाहिँ यो चाहिँ तल डाँठमा कालो देख्छु है, अनि पुरो गोलीबुडा बोट छुन हुरुरुरु र व्हाइट फ्लाई आउँछ है। त्यो देखा त्यो समस्या देखा हुनाले कृषकहरूले चाहिँ अब चाहिँ व्हाइट फ्लाई लगाएपछि समस्या के भने अरू केही समस्या छैन, व्हाइट फ्लाई रस चुस्छ ठिक छ, पात पहेँलो त ठिक छ, हामी मोल हालौँला हरियो बनाउँला। तर मुख्य कुरा के हुन्छ भनेदेखि व्हाइट फ्लाईले चुसेपछि चुसेको 35 मिनटभित्र भाइरस उसले सार्छ, त्यो भाइरस चाहिँ हामी अङ्ग्रेजीमा लिफ कल भन्छौँ, पात मुन्टा चाहिँ नि बटारिन्छ भिड जस्तो हुन्छ अनि त्यो बोट बढ्दैन फल्दैन, त्यस्तो बढ्दा ओखरा फाल्नेदेखि बाहेक अरू केही छैन। त्यस्तै किसिमको रोग चाहिँ अहिलेसम्म हाम्रो फार्ममा 1-2 वटा पनि देख्न सकेका छैनौँ, तर कृषक खेतमा धेरै छ। मुख्य चाहिँ लिफ कल भाइरस आउने कारणै व्हाइट फ्लाईले हो। व्हाइट टुटाको समस्या समाधान गर्न पछिल्लो समय यसको रोकथामको लागि विभिन्न प्रविधिको विकास भइसकेको छ। प्रविधिको अलावा घरेलु जैविक वस्तुहरूको प्रयोग गरेर पनि यसको रोकथाममा कमी ल्याउन सकिन्छ। संक्रमित बोट तथा फललाई नष्ट गरी सरसफाई गर्ने र उपकरणको सरसफाईमा ध्यान दिएमा केही हदसम्म क्षति कम गर्न सकिन्छ। टुटाको रोकथामको विषयमा कृषि विज्ञ डाक्टर केदार बुढाथोकी निम्न सुझाव दिनुहुन्छ। बिउ राख्दा देखिने बिउको ब्याडमा येल्लो ट्र्याप राख्नु पर्दछ। येल्लो ट्र्याप प्रत्येक महिना बदलिनु पर्दछ। आज हामीले येल्लो ट्र्याप अर्थात् मोही पासोको बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौँ। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम कृषि यन्त्रीकरणबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।